आज हामी रेस्पिरेटरी सिस्टम को महत्त्वपूर्ण कुराहरूको बारेमा छलफल गर्छौँ। लोकसेवामा रेस्पिरेटरी सिस्टमबाट के कुराहरू सोधिन सक्छ भनेपछि यसमा पहिलो भनेको हाम्रो दुईटा कार्य हुने गर्छ। एउटा CO2 लाई हामी एक्सपेल गर्छौँ, बाहिर निकाल्ने कार्य गर्छौँ भने हामी अक्सिजनलाई इन्टेक गर्ने काम गर्छौँ, लिने काम गर्छौँ भने CO2 लाई बाहिर फाल्ने कार्य गरिन्छ। अक्सिजन लिँदाखेरि अलिकति इनर्जी र मसल्सहरूको युटिलाइज हुने भएको भएर यसलाई हामी एक्टिभ प्रोसेस पनि भन्छौँ। भने कार्बन डाइअक्साइडलाई बाहिर फाल्दाखेरि मसल्स र इनर्जी लस नहुने भएको भएर यसलाई अर्को शब्दमा हामी पैसिभ प्रोसेस पनि भन्ने गर्दछौँ। यसरी अक्सिजन लिनु, O2 लिनु जुन कार्य करिब 0 देखि 2 सेकेन्डसरी 2 सेकेन्ड लाग्दछ भने कार्बन डाइअक्साइडलाई फाल्नुलाई करिब 3 सेकेन्ड लाग्छ र त्यसपछि एउटा रेस्ट फेज आउँछ जसलाई हामी पौज भन्छौँ। यसको लागि पनि 3 सेकेन्ड गरेर करिब 8 सेकेन्डमा रेस्पिरेटरी साइकल सञ्चालन हुन्छ। रेस्पिरेटरी साइकल कति समयमा कम्प्लिट हुन्छ भनेर सोध्यो भने 8 सेकेन्ड। हामी कहिलेकाहीँ झुक्किन्छौँ, कार्डियक साइकल फेरि 0.8 सेकेन्ड हो। त्यो र यो अलिकति भिन्दै छ। यो अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने जुन प्रक्रिया छ यसलाई हामी मेकानिजम अफ रेस्पिरेसन पनि भन्ने गर्छौँ है। मेकानिजम अफ रेस्पिरेसन, मेकानिजम अफ रेस्पिरेसन वास्तवमा 3 चरण भन्नुपर्छ। एउटा लिने प्रक्रिया जसलाई हामी इन्स्पिरेसन भन्छौँ भने अर्को फाल्ने प्रक्रिया जसलाई हामी एक्सपिरेसन भन्छौँ र इन्स्पिरेसन र एक्सपिरेसन पछि बचेको एउटा ग्याप हुन्छ, द्याट इज कल्ड पज। पज भनेको स्टप भन्ने अर्थ लाग्छ, केही समयलाई ब्रेक लिनु। इन्स्पिरेसनमा के हुन्छ भनेर प्रश्न गरिदिन्छ, डायफ्रायग्राम के हुन्छ र इन्टरकोस्टल मसल्स के हुन्छ भनेर प्रश्न गरिदिन्छ है। इन्स्पिरेसनमा डायफ्रायग्राम तल जान्छ जसलाई हामी डाउनवार्ड्स पनि भन्छौँ अनि इन्टरकोस्टल मसल्स माथि जान्छ जसलाई हामी अपवार्ड्स र बाहिर आउँछ जसलाई हामी आउटवार्ड्स। यो तीनटा शब्दहरू डाउनवार्ड्स, अपवार्ड्स र आउटवार्ड्स हुने गर्छ, जसले गर्दा छातीभित्रको आकार बढ्न जान्छ। आकार थोरासिक क्याभिटीको आकार बढ्ने बित्तिकै यहाँ भएको एयरको प्रेसर घट्न जान्छ, घट्ने बित्तिकै बाहिरबाट अक्सिजन आउँछ। त्यो आउने कार्यलाई हामी के भन्छौँ? इन्स्पिरेसन। इन्स्पिरेसनमा के हुन्छ भन्ने मेन कुरा भनेको डायफ्रायग्राम र इन्टरकोस्टल मसलले कस्तो रेस्पोन्स दिन्छ। डायफ्रायग्राममा के हुन्छ? कन्ट्र्याक्सन हुन्छ, तलतिर जान्छ। इन्टरकोस्टल मसल्स बाहिर र माथितिर जान्छ, जसले गर्दाखेरि छातीको आकार ठुलो हुन्छ। ठुलो हुने बित्तिकै हावाको प्रेसर घट्न जान्छ, जसले गर्दाखेरि बाहिरबाट अक्सिजन आउँछ। यो गर्दाखेरि मसल्स र इनर्जीहरू बढी लाग्ने, खर्च हुने भएको भएर यसलाई एक्टिभ प्रोसेस भनियो भने यसको ठिक उल्टो केमा हुने गर्छ? एक्सपिरेसनमा। डायफ्रायग्राम माथि जान्छ, अब तल गएको छ भने अपवार्ड जान्छ, ठ्याक्कै उल्टो। अनि इन्टरकोस्टल मसल्स अप गएको छ भने डाउनवार्ड्स हुन्छ, भने आउट भएको छ भने इनवार्ड्स हुन्छ। यसरी हामीले इन्स्पिरेसनको बारेमा बुझ्न सक्यौँ भने त्यसको ठिक उल्टो एक्सपिरेसनमा हुने गर्छ। त्यसो भएर एउटा जान्न सक्यो भने अर्कोलाई ठिक उल्टो बनायो भने यो मेकानिजम हामी सजिलै बुझ्न सक्छौँ। रेस्पिरेटरी सिस्टमलाई 2 भागमा विभाजन गरिएको छ। एउटा हामी रेस्पिरेटरी अर्गन्स भन्छौँ भने अर्को रेस्पिरेटरी मसल्स भनिन्छ। एउटा अर्गन्स एउटा मसल्स गरेर 2 भागमा विभाजन गरिएको छ। अर्गन्स भनेको हाम्रो नोजदेखि स्टार्ट भएर फ्यारिङ्स इन्क्लुडिङ साइनस हैन, ओटाइटिस अर्थात् मिडल इयर
यो सबैलाई हामी युआर अप्पर रेस्पिरेटरी ट्र्याक भन्ने गर्छौँ। मैले किन जोडेको भन्दा साइनसाइटिस इज अ इन्फेक्सन अफ अप्पर रेस्पिरेटरी ट्र्याक। त्यसो भएर साइनसाइटिस केमा पर्छ भन्यो भने अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। ओटाइटिस मिडिया हुन त कानको मध्य कानको इन्फेक्सनलाई पनि ओटाइटिस मिडिया भनिन्छ। ओटाइटिस मिडिया इज अल्सो युआरटिए अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भनिन्छ। जेनरली नोजदेखि हामी फ्यारिङ्ससम्मलाई अप्पर रेस्पिरेटरी ट्र्याक भन्छौँ भने ल्यारिङ्सदेखि लिएर लङ्स इन्क्लुडिङ के पनि प्ल्युरा, यो दुईटालाई चाहिँ यहाँसम्मलाई चाहिँ हामी के भन्छौँ लोअर रेस्पिरेटरी ट्र्याक। त्यसो भएर अप्पर जस्तो फ्यारिन्जाइटिस के हो भन्यो भने अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। साइनसाइटिस, राइनाइटिस यी सबै केमा पर्छ अप्पर भनेपछि ल्यारिङ्स भन्दा तलको पार्टलाई चाहिँ हामी के भन्ने गर्छौँ लोअर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। त्यसो भएर ल्यारिन्जाइटिस इज अ लोअर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हैन। ब्रोन्काइटिस लोअर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, ट्रकाइटिस लोअर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। यसरी लोअर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन र अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन गरेर हामी दुई ग्रुपमा विभाजन गर्न सक्छौँ यसलाई है। भनेपछि मसल्समा विशेषतः 4 प्रकारको मसल्सको भूमिका हुन्छ। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण मोर देन 70% भन्दा बढी रोल चाहिँ डायफ्राग्रामको हुन्छ भने दोस्रो भूमिका इन्टरकोस्टल मसल्सको हुन्छ है, जो 11 पेयर्स हुने गर्छ, 11 जोडा। इन्टरकोस्टल मसल्सहरू कति जोडा हुन्छ भने 11 जोडा। त्यसपछि गएर स्केलेन र अर्को स्टेर्नोमास्टोइड। यिनीहरू चाहिँ नेक घाँटीमा पाउँछ है। यिनीहरूलाई रिजर्भ मसल्स पनि भनिन्छ। यदि डायफ्राग्राम र इन्टरकोस्टल मसलले राम्रोसँग काम गर्न सकेन भने त्यति बेलामा यी मसलहरूले रेस्पिरेसनको कार्यलाई सपोर्ट गर्छ। त्यसो भएर यिनीहरूलाई हामी रिजर्भ मसल्स, यिनीहरूलाई चाहिँ मेन मसल्स भनिन्छ। र यो मध्ये पनि सबैभन्दा बढी भूमिका श्वास प्रश्वास प्रक्रियालाई कुन मसल्सको हुन्छ भनेर सोध्यो भने आन्सर डायफ्राग्रामको भनेर हामीले भन्ने गर्दछौँ। यसमध्ये पहिलो पार्ट्स नोज पहिलो अङ्ग हो, फर्स्ट पार्ट हो। यसमा महत्त्वपूर्ण कुरा भनेको यसमा एउटा अल्फेक्टिभ सेल छ जो फर्स्ट क्रेनियल नर्भ्स हो है त। पहिलो क्रेनियल नर्भसँग सम्बन्धित छ। यसले स्मेलको जानकारी दिन्छ, वासनाको जानकारी दिन्छ। नोजमा एउटा अर्को महत्त्वपूर्ण कुरा भनेको लिटिल्स एरिया हो। यसलाई अर्को शब्दमा केसल ब्याच एरिया पनि भनिन्छ। जो प्रश्न धेरै पटक सोधिएको छ, मोस्ट कमन साइट फर के को लागि अर्थात् नेजल ब्रिडिङको लागि सबभन्दा कमन साइट कुन हो भनेर प्रश्न गर्यो भने नोजको लिटिल्स एरिया भनेर भन्नुपर्छ। त्यसलाई अर्को शब्दमा हामी केसल ब्याच एरिया पनि भनेर भन्ने गर्छौँ। अर्को नोजमा 4वटा साइनसका डक्टहरू खुलेका हुन्छन्। यो पनि महत्त्वपूर्ण है। साइनसका नलीहरू कहाँ खुलेका हुन्छन् भनेर सोध्यो भने नोजको वरिपरि खुल्ने भएको भएर तिनीहरूलाई हामी पारानेजल साइनस पनि भन्ने गर्छौँ। जुन 4वटा साइनसहरू छ ती साइनसहरूलाई पारानेजल साइनस पनि भनिन्छ। किन भनेर प्रश्न गर्यो भने यो नोजको वरिपरि खुलेका हुन्छन्। नोजभित्रको टिस्यु विशेषतः सिलिएटेड इपिथेलियमले बनेको हुन्छ। त्यही भएर कहिलेकाहीँ अब रेस्पिरेटरी सिस्टमका टिस्युहरू कुन हुन् भनेर सोध्यो भने अलमोस्ट सिलिएटेड इपिथेलियमले बनेको हुने गर्दछ। त्यसपछि अब फ्यारिङ्स हामीले अघिल्लो पार्टहरुमा पनि कुरा गरिसक्यौं। यो दुवैको साझा कमन प्यासेज हो। यसले डाइजेस्टिभ सिस्टमलाई पनि उत्तिकै भूमिका खेल्छ, रेस्पिरेटरी सिस्टमको पनि उत्तिकै रोल हुन्छ। तर यो भित्र पनि विशेष गरेर हामीले अस्ति पनि भनेका थियौं ओरोफ्यारिङ्स, यो चाहिँ रियल कमन प्यासेज हो। साच्चीकै भन्नुपर्दा फ्यारिङ्स भित्र तीनटा पार्ट छ, नोजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। त्यो मध्ये ओरोफ्यारिङ्स इज अ रियल कमन प्यासेज। यसमा दुवै हैन, किन नोजोफ्यारिङ्समा जस्ट एयर मात्रै हुन्छ, एयरको काम हुन्छ भने ओरोफ्यारिङ्समा एयर र फ्लुइड दुईटै हुन्छ र ल्यारिङ्गोफ्यारिङ्समा फ्लुइडको मात्रै कार्य हुन्छ। त्यसो भएर रियलमा हामी फ्यारिङ्समा ओरोफ्यारिङ्सलाई रियल कमन प्यासेज भन्छौँ।
12 देखि 14 सेन्टिमिटर लामो हुने गर्दछ। अस्ति पनि हामीले गरेका छलफल थियो। दुई किसिमको टन्सिलहरू पाइन्छ यसमा। एउटालाई चाहिँ हामी प्यालाटाइन टन्सिल भन्छौँ र अर्को फ्यारिन्जियल टन्सिल है त। फ्यारिन्जियललाई एडिनोइड पनि भनिन्छ। यो दुई किसिमको टन्सिलहरू फ्यारिङ्समा पाइन्छ। त्यसो भएर टन्सिलाइटिस के को इन्फेक्सन हो भने यसलाई हामी युआरटिआईमा काउन्ट गरिदिन्छौँ। युआरटिआईमा है। त्यही भएर टन्सिलाइटिसलाई अब हुन त यो लिम्फेटिक सिस्टमले बनेको टिस्युको अङ्ग हो, तर यसको इन्फेक्सनलाई हामी कुन सिस्टम अन्तर्गत राखिदिन्छौँ? रेस्पिरेटरी। भोलि प्रश्न टन्सिलाइटिस इज इन्क्लुडिङ भनेर डाइजेस्टिभ रेस्पिरेटरी भनेर यदि राख्यो भने हाम्रो अप्सन के हुनुपर्ने हुन्छ? रेस्पिरेटरी सिस्टम भनेर हामीले दिनुपर्ने हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण भाग ल्यारिङ्स। ल्यारिङ्स रेस्पिरेटरी सिस्टममा एकदमै महत्त्व राखेको अर्गन्स हो। यसमा केही महत्त्वपूर्ण कुराहरू इक्जाममा सोध्न सक्छ। पहिलो हो ल्यारिङ्सलाई हामी भोइस बक्स पनि भन्छौँ। एउटा महत्त्वपूर्ण प्रश्न ल्यारिङ्सलाई भोइस बक्स भनेर कुन अङ्गलाई चिनिन्छ भनेर सोध्यो भने हामीले ल्यारिङ्स भनेर भन्नुपर्छ। ल्यारिङ्सको इन्फेक्सनलाई हामी ल्यारेन्जाइटिस भन्छौँ है। एउटा प्रश्न सोधिएको थियो होरेसनेस अफ भोइस है त। दोद्रो स्वर। दोद्रो स्वरको प्रमुख कारण के हो भनेर प्रश्न गर्यो भने आन्सर ल्यारेन्जाइटिस भनेर हामीले भन्नुपर्छ। हुन त फ्यारेन्जाइटिसमा पनि स्वर दोद्रो हुन्छ, तर ल्यारिङ्समा जस्तो प्रष्ट स्वर बस्ने काम अरू इन्फेक्सनमा हुँदैन। यदि ल्यारेन्जाइटिस छैन भने हामी हाइपरथाइरोइडिजम हाइपोथाइरोइडिजममा पनि सङ्ख्या गर्नुपर्ने हुन्छ, तर फर्स्ट अफ अल चाहिँ हाम्रो एन्सर के हुनुपर्छ? ल्यारेन्जाइटिस। ल्यारेन्जाइटिस होरेसनेस अफ भोइसको प्रमुख कारण हामी भन्ने गर्छौँ। यसमा दुईवटा भोकल कर्डहरू हुन्छ। यो प्रश्न पनि गरिएको छ ल्यारिङ्समा कतिवटा भोकल कर्ड्सहरू हुन्छ भन्यो भने दुईवटा भोकल कर्ड्स जसबाट नै भोइसको उत्पादन हुने हो। एउटा भोइसको प्रोडक्सन कसरी हुन्छ भन्यो भने ल्यारिङ्समा भएका दुईवटा भोकल कर्डहरूको कम्पनबाट भाइब्रेसनबाट भोइसको उत्पादन हुने गर्दछ। यो फिमेलमा अलिक सानो हुन्छ भने मेलमा चाहिँ अलिकति ठुलो हुने गर्छ। यो त्यति मात्रै फरक हो, नत्र भने यो फिमेलमा नहुने मेलमा हुने भन्ने हुँदैन। फिमेलमा अलिक सानो साइजको हुन्छ भने मेलमा चाहिँ अलिकति ठुलो साइजको हुने गर्दछ। यसमा 6 प्रकारको 6 टाइप्सको 9वटा कार्टिलेज। यो महत्त्वपूर्ण छ है। ल्यारिङ्समा कतिवटा कार्टिलेज हुन्छ भनेर प्रश्न गरिदिन्छ। 9वटा कार्टिलेज, तर कति प्रकारको भनेर सोध्यो भने 6 प्रकारका कार्टिलेजहरू हुन्छन्। 6 थरी नाम भएका कार्टिलेज, तर सङ्ख्याको हिसाबमा फेरि कतिवटा हुने गर्छ? 9वटा हामी भन्ने गर्दछौँ। त्यो मध्ये पहिलो कार्टिलेज हो इपिग्लोटिस। इपिग्लोटिस पहिलो कार्टिलेज हो, जो एउटा हुन्छ। यसलाई ठ्याक्कै हामी यो लिप सेपेट अर्थात् पात आकारको हुने गर्छ है। ल्यारिङ्सलाई ढाकेर बस्ने काम यसको हो। ल्यारिङ्सलाई कभर गर्दछ। जस्तो हामी खानेकुराहरू खाँदाखेरि ल्यारिङ्सलाई कभर गर्ने काम कसको हो त? इपिग्लोटिसको हो। हेर्दाखेरि पात जस्तो आकारको हुन्छ। यसले ल्यारिङ्सको मुखलाई चाहिँ ढाकेर बस्दछ। दोस्रो हो थाइरोइड कार्टिलेज। यो पनि एउटा हुन्छ। यो लार्जेस्ट कार्टिलेज हो, अर्थात् ल्यारिङ्समा पाइने सबैभन्दा ठुलो कार्टिलेज भनेर हामी कसलाई चिन्छौँ? लार्जेस्ट कार्टिलेज थाइरोइडलाई है। यो त्रिभुज आकारको हुन्छ, ट्रायङ्गुलर सेपेड हुन्छ है। अब यसमा महत्त्वपूर्ण कुरा एडम्स एप्पल अर्थात् रुद्र घन्टी भनेर चिन्ने भनेको यसलाई मात्रै हो है त। धेरैजनाले के बुझ्नुहुन्छ भने रुद्र घन्टी भनेको चाहिँ हाम्रो पुरै ल्यारिङ्सलाई नै भनिन्छ भन्ने खालको अर्थ बुझ्नुहुन्छ, तर होइन। रुद्र घन्टी भनेर स्पेसल्ली कसलाई मात्रै चिन्ने गरिन्छ? थाइरोइड कार्टिलेजलाई। हेर्दाखेरि त्रिभुज आकारको हुन्छ। यहाँ चुच्चो परेरको जुन देखिन्छ त्यो देखिनु भनेको कुन कार्टिलेज हो? थाइरोइड कार्टिलेज। त्यो चुच्चोलाई थाइरोइड नोज भनिन्छ है। र त्यसपछिको कार्टिलेज हो क्रिकोइड।
अर्को थरीको कार्टिलेज क्रिकोइड हो। क्रिकोइड पनि एउटा हुने गर्छ। यो चाहिँ अलिकति रिङ सेपेड गोलो आकारको हुन्छ है, यो गोलो आकारको हुने गर्छ हुन्छ। र यो थाइरोइड र क्रिकोइडको बिचमा नै ट्रकेस्टोमी गरिन्छ है। कहिलेकाहीँ ट्रकेस्टोमी भनेको चाहिँ माथिबाट सास फेर्न सकिएन भने घाँटीमा पाल पारेर अक्सिजन दिनको लागि एउटा पाइप हामी हाल्छौँ, एउटा मेसिनरी सामान हालिन्छ, त्यस्तो ओपन गर्ने प्रक्रियालाई ट्रकेस्टोमी भनिन्छ। त्यो भनेको माथिको चुच्चो थाइरोइड र तलको क्रिकोइडको बिचमा हामी गर्ने गर्छौँ। त्यही भएर ट्रकेस्टोमी कुन स्पेसमा गरिन्छ भन्यो भने थाइरोइड र क्रिकोइडको बिचमा हामी गर्ने गर्छौँ। क्रिकोइडलाई कहिलेकाहीँ एस्पिरेसन निमोनियाबाट बचाउन पनि प्रयोग गरिन्छ हैन। कस्तो हुन्छ भने थाइरोइड कार्टिलेज, तलपट्टि क्रिकोइड कार्टिलेज हुन्छ हैन, पछाडिपट्टि ओसोफेगस हुन्छ, यसरी कार्टिलेजहरू बसेका हुन्छन् यहाँनिर। कहिलेकाहीँ यो ओसोफेगस उल्टी, मान्छे अनकन्सियस बेहोस छ तर उल्टी भइरहेछ भने हामी बाहिरबाट प्रेसर दिएर यो क्रिकोइड कार्टिलेजले यो ओसोफेगसलाई प्रेसर दिएर ओसोफेगसलाई बन्द गर्ने कार्य गरिन्छ। त्यो बन्द गर्ने कार्यलाई चाहिँ हामी क्रिकोइड प्रेसर भन्छौँ। त्यो क्रिकोइड प्रेसर के को लागि दिन्छ भनेर प्रश्न गर्यो भने स्टमकमा भएको खानेकुराहरू उल्टी मार्फत रेस्पिरेटरी सिस्टममा जान नपाओस्, जुन प्रक्रियालाई हामी एस्पिरेसन निमोनिया भयो भने एस्पिरेसन निमोनिया हुन्छ, त्यो नहोस् भन्नको लागि यसरी क्रिकोइडलाई च्याप्ने प्रक्रियालाई क्रिकोइड प्रेसर भनिन्छ। यो केमा युज हुन्छ भनेर प्रश्न गरिदिन सक्छ। त्यति बेला हामीले के भनिदिने त, यो चाहिँ एस्पिरेसन निमोनिया हुनबाट हामी बचाउनको लागि प्रयोग गर्छौँ। त्यसपछि एरिटिनोइड कार्टिलेज दुईवटा हुन्छ, कर्निकुलेट कार्टिलेज यो पनि दुईवटा हुन्छ ल। अर्को चाहिँ क्युनिफर्म कार्टिलेज यो पनि दुई। टोटल गरेर संख्या 9 वटा, तर प्रकार चाहिँ 6 वटा। एउटा दुईटा 3 4 5 6, तर 2 2 4 6 7 8 9 यसरी संख्या सोध्यो भने चाहिँ कतिवटा भन्नुपर्छ? 9 वटा। तर कति प्रकारको भन्यो भने 6 प्रकारको। सबैभन्दा ठुलो भन्यो भने थाइरोइड कार्टिलेज, ल्यारिङ्सलाई ढाकेर बस्ने भन्यो भने इपिग्लोटिस, गोलो आकारको कार्टिलेज भन्यो भने क्रिकोइड। र क्रिकोइड प्रेसर के को लागि गरिन्छ भनेर अलिकति गहिरो कुरा हो, जान्दा एकदमै राम्रो हुन्छ। केबाट बचाउनको लागि हामी गर्ने गर्छौँ? एस्पिरेसन निमोनिया हुनबाट बचाउनको लागि प्रयोग गर्छौँ। यस्तो कति राम्रो भयो, क्वालिटी राम्रो हुँदैन ए होइन मैले